निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतले रोक लगाएको भन्दै स्थानीय आन्दोलित भएका छन्। सर्वोच्चको निर्णय तत्काल खारेज गर्नुपर्ने भन्दै उनीहरू सडक आन्दोलनमा उत्रिएका हुन्। सरकारले बाराको टागिया बस्तीमा बनाउन लागेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अगाडि बढाउन माग गर्दै बाराका स्थानीयले 12 दिनदेखि निरन्तर रूपमा सडक प्रदर्शन गर्दै आएका छन्। जिल्लाको निजगढ, कोहल्बी, मनहरवा, सिमरा लगायतका स्थानहरूमा सडक अवरुद्ध गर्दै स्थानीयले मशाल जुलुस लगायत अन्य विभिन्न विरोधका कार्यक्रमहरू गर्दै आएका छन्। तराईमा बढ्दै गएको गर्मीको समेत कुनै प्रवाह नगरी उनीहरूले निजगढ विमानस्थल नबनाउने गरी गरेको सर्वोच्चको निर्णय विरुद्ध विरोध गर्दै आएका हुन्। यसैबीच सोमबार दिउँसो पूर्व पश्चिम राजमार्ग अन्तर्गत निजगढ सडकमा स्थानीयले करिब 2 घण्टा मानव साङ्लो बनाई सो निर्णयको विरोध गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न दबाब दिएका छन्। वास्तवमा यो आन्दोलन सञ्चालन गर्नुपर्ने बाध्यता भनेको सर्वोच्च अदालतले जुन निषेधाज्ञा वातावरण नाममा निर्णय गर्यो र यो निजगढमा नगरिकन अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्छ भनेर भनेको छ। त्यो स्थानान्तरण गर्नुपर्छ भन्ने नाममा चाहिँ हामीले अन्त काहीँ नभएर र अन्त प्राविधिक हिसाबले र हरेक हिसाबले र निजगढै स्थानान्तरण गर्नुपर्छ, निजगढै एयरपोर्ट बन्नुपर्छ भनेर 300 वर्ष लगानी गरेको छ, राज्यले लगानी गरेको छ, वातावरण हिसाबले ठिक हो भनेको छ र प्राविधिक हिसाबले ठिक हो भनेको छ। त्यो ठिक हो भनेको ठाउँमा आज आएर 30 वर्षपछि र लगभग 3 अरबभन्दा पैसा खर्च बढी खर्च भइसकेपछि जुन निर्णय गरेको छ त्यो निर्णय गलत निर्णय हो। त्यो निर्णयको विरुद्धमा हाम्रो आन्दोलन हो। जबसम्म यो चाहिँ निर्णय सच्याउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यो नेपाल सरकारले यो 30 वर्ष अगाडि नै नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भनेर चाहिँ प्राविधिक रूपमा यो देशभरि यो अध्ययन गर्दाखेरि निजगढ मात्र यस्तो उपयुक्त स्थान भेटियो जुन स्थानमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल प्राविधिक रूपमा उपयुक्त छ भनेर निर्णय गरिसकेपछि यो आयोजनाका लागि अरबौँ खर्च भइसकेपछि आज एकाएक वातावरणको नाममा जुन यो आयोजनालाई फेल गराउने काम अथवा यो आयोजनामा अवरोध ल्याउने काम सर्वोच्चले गरेको छ, यसको औचित्य भनेको यही हो। यो विकास विरोधी नै काम हो। यो नेपालको गेम चेन्जरको रूपमा हेरिएको यो आयोजनालाई आज 5 जना न्यायाधीशको निर्णयले यो आयोजना धराममा पार्ने काम भएको छ। यो यसको विरुद्धमा निजगढवासी आज उर्लिएको अवस्था छ। अगाडिको रणनीति भनेको यो आन्दोलनलाई रोकिँदैन। जुन एउटा अन्तर्राष्ट्रिय विमानस्थल नेपालकै एउटा अर्थतन्त्रलाई अगाडि सार्ने, नेपालकै एउटा आर्थिक हिसाबले चाहिँ यसलाई नेपाललाई परिवर्तन गर्ने एउटा आयोजना हो। यत्रो ठुलो आयोजनालाई अहिले अदालतले गलत निर्णय गरिराखेको छ र यो निर्णयप्रति चाहिँ आम जनताहरू, नगरवासी, निजगढको मात्रै नभएर यो मधेस प्रदेश लगायत नेपालभरिका आम जनताहरूको यही आवाज छ। यो आन्दोलन रोकिँदैन। अब क्रमबद्ध रूपले हामी भोलिदेखि अनसन लगायत विभिन्न चरणका आन्दोलनहरू हामी सुरु गर्छौँ। जबसम्म त्यो निर्णय सच्चिँदैन तबसम्म यो आन्दोलन यतिकै रहिरहन्छ। प्रत्येक दिन सङ्घर्षको स्वरूप परिवर्तन गर्दै सङ्घर्षलाई चरणबद्ध ढङ्गले अघि बढाउँदै लैजाने आयोजक समितिले जनाएको छ। यस आन्दोलनलाई विभिन्न राजनीतिक दल, सङ्घ संस्था, नागरिक अगुवा तथा विद्यार्थी लगायतले ऐक्यबद्धता जनाएको भन्दै आन्दोलनलाई थप सशक्त बनाउने र निष्कर्षमा पुर्याउने प्रदर्शनका सहभागीहरूले बताएका छन्। यस्तै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न स्थान परिवर्तन गर्न आएको अदालतको निर्णय विकास प्रेमी पक्षधरहरूमाथि प्रहार भएको उनीहरूले आरोप लगाएका छन्। हाम्रो नेपाली मान्छेहरू, नेपाली जनता चाहिँ कति दिनसम्म जङ्गली बनेर बस्ने त? निजगढमै एयरपोर्ट बन्यो भने त हामी जस्तो भविष्य पढेर लेखेर हामी युवा बाहिर देशमा जागिर खोज्न जानु पर्दैन नि त। नेपालमै रोजगारी पाइन्छ, त्यसैले हामी निजगढमा एयरपोर्ट बनोस् भनेर चाहिँ हामी नेपाल मानव साङ्लो बनाएर बसेका छौँ यहाँनिर। निजगढ विमानस्थलको लागि 30 वर्ष भइसक्यो यसको प्रयास जारी भएको। निजगढमा विमानस्थल अति आवश्यक हो हाम्रो लागि। त्यही भएर हामी चाहिँ तातो घाममा आज 11 दिन भइसक्यो हामी तातो घाममा, निजगढमा एयरपोर्ट बन्नै पर्छ भनेर भन्नको लागि हामी यो तातो घाममा बसिरहेका छौँ। यो चाहिँ सर्वोच्चले सुनवाई गर्नु पऱ्यो, निजगढमा एयरपोर्ट बन्नै पर्छ भन्ने हामी निजगढवासीको माग हो र 12 जिल्लाको माग हो। यो अति आवश्यकमा पर्छ। यो जे गर्नुभयो उहाँ 5 भाइ न्यायाधीशले त्यो गल्ती गर्नुभयो। हाम्रो मर्म र भावना विपरीत काम गर्नुभएको छ। उहाँहरूको विरुद्ध हामीले यो आवाज उठाइरहेका छौँ। निजगढमा उहाँहरूले सच्याएर विमानस्थल हाम्रो निजगढमा बन्नै पर्छ भनेर हो।
2051 सालदेखि चर्चामा रहेको बाराकोट टागिया बस्तीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन कुल 11,875 बिघा क्षेत्रफल आवश्यक रहेको बताइएको छ। त्यसमध्ये पहिलो चरणमा 1,900 हेक्टर वन क्षेत्रमा नम्बरिङ तथा ट्यागिङ कार्य सुरु गरे पनि अहिले रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।